नमस्कार, म ललन शर्मा, होम कोचिङ सेन्टरको प्रशिक्षक र यो भाइटल हेल्थ लोकसेवा प्रिपरेसन र के छ कि त्यो होम कोचिङ सेन्टर साथै होम नर्सिङ हेल्थ लोकसेवा प्रिपरेसनको सहकार्यमा जुन अनलाइन इक्जाम भइराखेको छ शनिबार बेलुका 7 बजेदेखि त्यसमा धेरै विद्यार्थी साथीहरूले अब धेरै क्वेसन्सहरू राम्रो पनि गरेछ, धेरै तर कुनै क्वेसन छ जुन धेरै विद्यार्थी साथीहरूले बिगारेको छ। त्यही क्वेसन्सहरूको जुन धेरै बिग्रेको छ त्यो क्वेसन्सहरूको सोल्युसन लिएर आज फेरि म लाइभ आएको छु, जसमा हिजो पनि क्वेसन्सहरू दीपक सरले गर्नुभयो र केही क्वेसन्सहरू बाँकी छ जुन म आज लाइभ गर्नेछु। र तपाईहरूले यो लाइभ भिडियो हेर्दाखेरि तपाईहरूले के कस्तो हामीले सुधार गर्नुपर्ने छ र साथै कस्तो लागिराखेको छ भन्ने कुरा आफ्नो प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा छ। र हामीले आज यो चाहिँ अहिले अब सुरु गर्छौँ, जसमा हामीले क्वेसन वाइज सोल्युसन गर्दै जान्छौँ है त। अब हाम्रो यो पहिलो क्वेसन आजको हाम्रो यसमा पहिलो क्वेसन छ हामीले यसमा लिएकोमा, तर यो पहिलो क्वेसन के छ भन्ने छैन त्यो इक्जामको। पहिलो क्वेसन के छ भन्दाखेरि रिमा इज एडमिटेड इन है, Rima is admitted in psychiatric ward. Psychiatric ward refused to eat breakfast by stating that the food is poison. This kinds of response is an example of. र यसको अप्सन चाहिँ छ, अप्सन ए मा हालुसिनेसन, त्यस्तै अप्सन बी चाहिँ रहेको छ डिलुजन, त्यस्तै अप्सन सी छ इलुजन है त, इलुजन छ। र त्यस्तै डी अप्सनमा छ इम्प्याथी। अब यो चारवटा अप्सन रहेको छ हेर्नुहोस् है। क्वेसनले के भनिरहेको छ, रिमा इज एडमिटेड इन साइकेट्रिक वार्ड, रिमा साइकेट्रिक वार्डमा एडमिटेड छ र रिमाले उसले चाहिँ ब्रेकफास्ट खानबाट रोकिराखेको छ, म खादिनँ भनिरहेको छ, किनभने उसलाई के लागिराखेको छ, ब्रेकफास्टमा पोइजन मिसाइएको छ भनेर उसलाई आफू बिलिभ छ है त। अब यो इक्जाम्पल, यो रेस्पोन्स जो रिमाले दिइराखेको छ यो के को इक्जाम्पल हो त हामीले पहिला यो टर्महरू बुझ्छौँ। यो टर्महरू बुझेपछि हामी आफै क्लियर हुन्छौँ कि यो क्वेसनको एन्सर के हुन्छ भनेर। अब जसमा सबैभन्दा पहिलो अप्सन छ हाम्रो हालुसिनेसन। हालुसिनेसनको बारेमा हामीले बुझ्छौँ। हालुसिनेसन भनेको चाहिँ हाम्रो हेर्नुहोस् है, फल्स पर्सेप्सन। हालुसिनेसन भन्नाले हामी के बुझ्छौँ, फल्स पर्सेप्सन विदाउट एक्सटर्नल स्टिमुली। हेर्नुहोस् है, यो हाम्रो हालुसिनेसन भनेको यसलाई नेपालीमा भ्रम भनिन्छ है त, जुन फल्स पर्सेप्सन हो विदाउट एक्सटर्नल स्टिमुलेन्ट भन्नाले सबैभन्दा पहिला हामीले यो क्लियर हौँ कि पर्सेप्सन भनेको के हो है त। दुईटा कुरा हुन्छ, एउटा सेन्सेसन हुन्छ र एउटा पर्सेप्सन हुन्छ।
सेन्सेसन भनेको कुनै पनि यी वातावरणबाट कुनै पनि मेसेज हाम्रो सेन्सरी अर्गनद्वारा ब्रेनसम्म पुग्यो, त्यसलाई हामी भन्छौँ सेन्सेसन। कुनै पनि जस्तै बाहिर कोही बोलिराखेको छ वा कुनै कुराको स्मेल छ वा कुनै पनि हेर्ने कुरा छ, त्यो हेर्ने वा सुन्ने वा स्मेल हाम्रो ब्रेनसम्म पुग्यो सेन्सरी अर्गनको माध्यमले भने त्यसलाई हामी सेन्सेसन भन्छौँ। के भन्छौँ त? सेन्सेसन। र हामीले थाहा छ जब हामी कुनै पनि कुरा हाम्रो ब्रेनसम्म पुग्छ त्यसपछि त्यो कुरा पुगेपछि हाम्रो ब्रेनले पनि केही न केही सोचेर त्यसमा एड गर्छ, त्यसलाई भन्छ पर्सेप्सन। जस्तै हेर्नुस्, मैले कुनै कुरा सुने, त्यो सेन्सेसन भयो, र त्यो सुनेपछि मेरो ब्रेनले केही सोच्यो र त्योसँग जोड दियो, अर्थात् सेन्सेसन प्लस अन थट, सेन्सेसन प्लस हाम्रो विचार त्यसमा के आयो, मैले के सोचे त्यसलाई जोड दियो भने त्यसलाई हामी के भन्छौँ? पर्सेप्सन। मैले के पर्सिभ गरेँ, के त्यसबाट लिए, त्यो कुरालाई हामी के भन्छौँ? पर्सेप्सन। त यहाँ हालुसिनेसन भनेको के बुझ्नु पर्यो? गलत पर्सेप्सन हो, अर्थात् हाम्रो ब्रेनले गलत कुरा पर्सिभ गर्यो जुन वास्तवमा बाहिर चाहिँ छैन। सजिलो बुझ्न सक्छौँ हामी। हालुसिनेसन भनेको हाम्रो ब्रेनले यस्तो कुरा पर्सिभ गर्यो जुन एक्सटर्नल इन्भाइरोमेन्टमा प्रेजेन्ट छैन। जस्तै मानौ फर इक्जाम्पलको लागि यहाँ केही पनि छैन, तर मैले तर्सिहालेँ, झ्यालबाट मलाई लाग्यो कि भूत आइरहेछ, बाघ आइराखेको छ, अनि म यहाँबाट भाग्न थालेँ। यो नै के हो त? हालुसिनेसन हो। अर्थात् जुन कुरा रियालिटीमा छैन र त्यो कुरा हामीले के गरिरहेछौँ, हेरिरहेछौँ, सुनिरहेछौँ, त्यो कुरालाई नै हामी के भन्छौँ? हालुसिनेसन भन्छौँ। गलत पर्सेप्सन भयो, फल्स पर्सेप्सन, तर वास्तवमा त्यो एक्सटर्नल इन्भाइरोमेन्टमा प्रेजेन्ट छैन। अब यसको पनि टाइप हुन्छ। त एउटा हाम्रो छ 5 टाइपको हुन्छ हाम्रो सेन्सरी अर्गन अनुसार। त एउटा हो अडिटरी, हेर्नुस् है, अडियोटरी हालुसिनेसन हुन्छ, हालुसिनेसन, अडियोटरी हालुसिनेसन हुन्छ। त्यस्तै हाम्रो बी नम्बरमा हुन्छ भिजुअल हालुसिनेसन, भिजुअल हालुसिनेसन। त्यस्तै सी नम्बरमा हाम्रो हुन्छ ओल्फ्याक्टरी हालुसिनेसन, ओल्फ्याक्टरी हालुसिनेसन, ओल्फ्याक्टरी हालुसिनेसन भयो। त्यस्तै हाम्रो डी नम्बरमा हुन्छ ग्यास्ट्रेटरी हालुसिनेसन, ग्यास्ट्रेटरी हालुसिनेसन। र डी त्यस्तै ई नम्बरमा हाम्रो भयो एउटा चाहिँ ट्याक्टाइल हालुसिनेसन। यसरी हेर्नुस् है, हाम्रो सेन्सरी अर्गन अनुसार 5 प्रकारको हालुसिनेसन छ। पहिला हामीले हालुसिनेसन क्लियर भयो, गलत पर्सेप्सन हो जुन वास्तवमा रियालिटीमा चाहिँ छैन, त्यसलाई हामी हालुसिनेसन भन्छौँ। अब यो हालुसिनेसन यो चाहिँ एकदमै विशेष गरेर स्टाफ नर्सहरूलाई, विद्यार्थी साथीहरूलाई एकदम सोधिराखेको क्वेसनहरू छ यो हैन, एकचोटितिर पनि सोधिराखेको हुन्छ, तर यस स्टाफ नर्सहरूलाई एकदमै इम्पोर्टेन्ट छ यो। त हालुसिनेसन बुझिसक्यौँ हामी, गलत पर्सेप्सन हो। अब यो टाइप अनुसार छ। जस्तै हेर्नुस्, अडिटरी हालुसिनेसन। त अडिटरी हालुसिनेसन भनेको के हो? मलाई मान्नुस् यहाँ कसैले बोलाएको छैन, गाली गरेको छैन, तर मैले कसैलाई भने तिमीले किन मलाई गाली गरेको, तर उसले गरेको छैन, मेरो माइन्डले गलत कुरा पर्सिभ गर्यो जुन वास्तवमा उसले भनेको छैन, मैले सुने, गलत कुरा सुनेको छु। त सुन्नमा कसको भयो? अडिटरी काम गर्यो। त यसलाई हामी भन्छौँ अडिटरी हालुसिनेसन। र यसमा के याद गर्नु होला, यो अडिटरी हालुसिनेसन मोस्ट कमन टाइप अफ हालुसिनेसन हो। जुन 5 प्रकारको हालुसिनेसन हामी पढ्दै छौँ, यो मध्ये सबभन्दा कमन टाइपको हालुसिनेसन कुन हुने भयो त? अडिटरी हालुसिनेसन भयो। र अडिटरी हालुसिनेसन भनेको के बुझ्नु भयो? जुन कुरा कसैले बोलेको छैन वा बाहिर इन्भाइरोमेन्टमा त्यो साउन्ड छैन, तर मैले सुनिरहेको छु भने त्यो के भयो त? अडिटरी हालुसिनेसन भयो। र यो 5वटा हालुसिनेसन मध्ये मोस्ट कमन टाइप अफ हालुसिनेसन छ। त्यसपछि छ भिजुअल हालुसिनेसन। अब भिजुअल हालुसिनेसन भन्नाले के बुझ्ने?
मानुस यहाँ झ्यालको उतापट्टि बाघ छैन, भूत छैन, तर मैले बाघ हेरिहालेँ अनि म यहाँबाट भाग्न थालेँ। त त्यो बाघ वास्तवमा त्यहाँ छैन, गलत छ, तर मैले हेरिरहेको छु। त भिजुअल भयो नि, भिजुअलाइज गरेँ मैले गलत कुरा। त यसलाई के भन्ने? भिजुअल ह्यालुसिनेसन। के भन्छौँ हामी? भिजुअल ह्यालुसिनेसन भन्ने। भ्रम त भ्रमै भयो, तर कस्तो भयो? भिजुअलाइजको माध्यमले। त यसलाई के भन्ने? भिजुअल ह्यालुसिनेसन। र यो भिजुअल ह्यालुसिनेसन पनि कमन छ, तर अल्कोहलिकहरुमा। कसमा बढी त? अल्कोहलिक। यतिकै सोधियो मोस्ट कमन टाइप अफ ह्यालुसिनेसन त अडिटरी भयो। अल्कोहोलिजमहरुमा, अल्कोहल युज गर्ने व्यक्तिहरुमा ह्यालुसिनेसन हुँदाखेरि बढी कुन हुन्छ त? भिजुअल ह्यालुसिनेसन हुन्छ। त्यस्तै छ ओल्फ्याक्टरी ह्यालुसिनेसन। अब यो ओल्फ्याक्टरी ह्यालुसिनेसन भनेको गलत स्मेल जुन वास्तवमा यहाँ छैन। जस्तै अब यहाँ ग्यास सिलिन्डर छैन, ग्यासको स्मेल आइराखेको छैन, तर म कसैलाई भन्छु यहाँ त ग्यास गनाइरहेको छ, यस्तो भयो। वा कसैको सक्स गनाएको छैन, मोजा गनाएको छैन, तर मैले उसलाई भने तिमी बाहिर जाऊ, तिम्रो मोजा गनाइरहेछ। त यो के भयो? अल्फ्याक्टरी ह्यालुसिनेसन भयो। रियलमा त्यो स्मेल छैन, तर त्यो स्मेल आइराखेको छ भने, उसले लिइराखेको छ, पर्सिभ गरिराखेको छ भने त्यसलाई के भन्ने? अल्फ्याक्टरी ह्यालुसिनेसन। त्यस्तै छ गस्टेटरी ह्यालुसिनेसन। अब गस्टेटरी ह्यालुसिनेसन भनेको कस्तो हो? मेरो मुखमा केही छैन, तर मलाई यतिकै टेस्ट आइराखेको छ, अमिलो, पिरो, गुलियो, मतलब टेस्ट भयो जुन रियलमा छैन। त त्यसलाई हामी के भन्छौँ? गस्टेटरी ह्यालुसिनेसन भन्छौँ। त्यस्तै छ ट्याक्टाइल ह्यालुसिनेसन। मलाई कसैले टच गरेको छैन, तर मैले फिल गरेँ कि मलाई कसैले के गर्दैछ? टच गर्दैछ। त यो के भयो? ट्याक्टाइल ह्यालुसिनेसन भयो। जुन एकचोटि स्टाफ नर्समा सोधिसकेको क्वेसन हो यो ट्याक्टाइल ह्यालुसिनेसन। एसएनमा लोकसेवामा कति साल हो मलाई अहिले याद भएन, तर यो सोधेको क्वेसन हो ट्याक्टाइल ह्यालुसिनेसनको बारेमा। त टच गरेको फिल भयो भने त्यसलाई हामीले के भन्ने? ट्याक्टाइल। अब यहाँ 5 प्रकारको ह्यालुसिनेसनहरू बुझ्नु भयो होला। यसमा चाहिँ हामीले मोस्ट कमन टाइप अफ ह्यालुसिनेसन अल्कोहलिकमा कुन हो र ह्यालुसिनेसन भनेको के हो, गलत पर्सेप्सन छ भने त्यो के हुने भयो? ह्यालुसिनेसन भयो। तर एक्सटर्नल इन्भाइरोमेन्टमा त्यो स्टिमुली हुनु भएन। यो ह्यालुसिनेसनसँग रिलेटेड कुराहरू हामीले एउटा अप्सन बुझिसक्यौँ। अब यसलाई मैले मेट्न खोजेँ र अब त्यसपछि हाम्रो छ अर्को अप्सन यहाँ रहेको छ डिलुजन, है त। अब यसरी अलिकति डिटेल कुरा गर्दाखेरि टाइम लाग्ने नै हुन्छ। डिलुजनको कुरा गर्दाखेरि डिलुजन भनेको कस्तो हो हेर्नुस् है। फल्स अनसेकेबल बिलिफ which is not accepted by our society। हेर्नुस् है, डिलुजन भनेको के हो? फल्स, झुठो, अविश्वसनीय, विश्वासै गर्न नसक्ने विश्वास जुन हाम्रो सोसाइटीले एक्सेप्ट गर्न सक्दैन। हेर्नुस् है, डिलुजन भनेको कस्तो हो? फल्स बिलिफ which is not accepted by our culture। गलत विश्वास हो जुन कुनै व्यक्तिको माइन्डमा यस्तो तरिकाले बसेको छ कि उसले त्यसलाई छोड्न सक्दैन र त्यो कुरालाई हाम्रो समाजले एक्सेप्ट गर्दैन, मान्दैन, स्वीकार्दैन। त्यसलाई हामी के भन्छौँ? डिलुजन। जस्तै फर इक्जाम्पल म यहाँ भन्छु कि म यो संसारको सबैभन्दा शक्तिशाली व्यक्ति हो, मेरो दिमागमा बसिसकेको छ, तर यो समाजले एक्सेप्ट गर्छ? गर्दैन। त यो के भयो? डिलुजन भयो। यसलाई नै हामी के भन्छौँ? डिलुजन। म भन्छु म त भगवान हो, सबैजनाले मलाई पूजा गर, यो समाजले मान्छ? मान्दैन। त यो के भयो? मेरो डिलुजन भयो। म यो देशको नेपालको राष्ट्रपति हो, म नेपालको प्रधानमन्त्री हो, यो के भयो त?
डिलुजन भयो। कहिले काहीँ बाटोमा हिँडिराखेको कोही अलिकति मानसिक रोगसँग सम्बन्धित बिरामीहरू हुन्छ अनि कराइराखेको हुन्छ यतिकै म राजा हो यो हो, त त्यो उसलाई डिलुजन भएको हुन्छ। उसले के बुझिराखेको हुन्छ, म साँच्चीकै राजा हो। त्यसको कारणले गर्दा उसले के भन्दै राखेको हुन्छ त, म राजा हो, म सबैभन्दा ठुलो व्यक्ति हो भनेर कुरा उसले उसको दिमागमा बसेको। तर हामीले के गर्छौँ, त्यो कुरालाई एक्सेप्ट गर्दैनौँ। त्यसलाई नै हामी के भन्छौँ, डिलुजन भन्छौँ। त यो डिलुजन भयो, गलत विश्वास जुन यस्तो तरिकाले बसेको छ ब्रेनमा, त्यसलाई छोड्न सक्दैन त्यो व्यक्तिले र त्यो विश्वासलाई हाम्रो समाजले स्वीकार्न सक्दैन। त्यसलाई के भन्ने त, डिलुजन भन्ने। द्याट इज कल्ड डिलुजन। डिलुजन बुझ्नुभयो होला। अब यो डिलुजन र हेलुसिनेसन जुन हामीले बुझ्यौँ, यो चाहिँ मेन्टल हेल्थ रिलेटेड मानसिक स्वास्थ्यसँग सम्बन्धित बिरामीहरूमा देखा पर्छ। अर्को हाम्रो त्यस्तै अप्सन छ, अप्सन नम्बर सी छ। अब अप्सन नम्बर सी हेरौँ हामी। अप्सन नम्बर सी मा हेर्नुस् के भन्दैछ, इल्युजन। हेर्नुस् त इल्युजन भनेको के हो त्यो बुझ्नु पर्यो हामीले। मिसइन्टरप्रिटेसन, मिसइन्टरप्रिटेसन with external stimuli। हेर्नुस् एकदम यो सजिलो छ। हामीले हेलुसिनेसन र इल्युजनमा कन्फ्युजन नहुनु होला, मैले अहिले डिफ्रेन्सिएट पनि गरिदिन्छु, सजिलो हुन्छ। मिसइन्टरप्रिटेसन विथ एक्सटर्नल स्टिमुली मतलब कुनै बाहिरको वातावरणमा, एक्सटर्नल इन्भाइरोमेन्टमा स्टिमुली छ जुन कुरासँग हामीलाई मिसइन्टरप्रिटेसन भयो। जस्तै फर इक्जाम्पल बाटोमा हिँडिराखेको छ, बाटोमा कुनै ठाउँमा रस्सी छ, तर हामीले सर्फ सम्झेर के भयो, जसँग भयो ड्राई हाल्यौँ। त हेर्नुस् त बाटोमा के थियो, रस्सी थियो, तर हामीले के बुझिहाल्यौँ, सर्फ छ। यहाँ हेर्नुस् दुईटा कुरा यहाँ विचार गर्नुपर्ने। हेलुसिनेसनमा भनेको थिए सेन्सेसन र पर्सेप्सनको कुरा, त इल्युजनमा सेन्सेसन चाहिँ सही हुन्छ, यो चाहिँ मेसेज चाहिँ रस्सीको नै गयो, तर हाम्रो ब्रेनले पर्सिभ के गर्यो, सर्फ पर्सिभ गर्यो। हेर्नुस् पर्सेप्सन गलत छ यसमा पनि, तर एक्सटर्नल अब्जेक्ट प्रेजेन्ट छ भन्नुको अर्थ बाहिर रस्सी त छ नि, स्टिमुलेन्ट छ कि छैन, रस्सीको मेसेज त आयो नि, तर हेलुसिनेसनमा रस्सी थिएन, अर्थात् कुनै पनि अब्जेक्ट थिएन। इल्युजनमा चाहिँ अब्जेक्ट हुन्छ। हेलुसिनेसनमा सेन्सेसन प्लस पर्सेप्सन दुईटै गलत हुन्छ, इल्युजनमा पर्सेप्सन गलत हुन्छ। यसबाट हामीले डिफ्रेन्सिएट गर्न सक्छौँ। अर्को कुरा, इल्युजन नर्मल व्यक्तिमा पनि हुन सक्छ। कहिलेकाहीँ हामीहरूमा हुन्छ नि, बाटोमा हिँड्दाखेरि भइराखेको हुन्छ। वा अर्को इक्जाम्पल दिन्छु, बस यात्रा गर्ने बेलामा हेर्नुभएको होला, अगाडितिर ड्राइभरको छेउछाउतिर बस्यो भने घाम लागेको छ भने त्यो बिचको बाटोमा हामीलाई लाग्छ त्यो घाम टल्केर पानी नै छ। मिरेज जुन 10 क्लासमा साइन्ससँग रिलेटेड छ, लाइटसँग च्याप्टरसँग, त त्यो पानी हामीले जस्तो लाग्छ नि, त त्यो पनि के हो त, इल्युजन हो। वा मरुभूमितिर नदीको छेउछाउतिर बालुवाको ठाउँमा जानुभयो भने त्यो लाइट रिफ्लेक्ट भएर हामीलाई पानी लाग्छ, धुन्छ बालुवा, त्यो पनि के हो, इल्युजन हो। इल्युजनमा अब्जेक्ट छ, केही न केही त छ नि, तर हामीले त्यो नहेरेर अर्को हेरिदियौँ। जुन कुरा थियो त्यो नहेरेर हामी के हेरिदियौँ, अर्को कुरा हेरिदियौँ। इल्युजन केही पनि छैन तर हेरिरहेछौँ, सुनिरहेछौँ, स्मेल आइरहेछ, त्यसलाई के भन्ने, हेलुसिनेसन भन्ने। त इल्युजन र हेलुसिनेसनमा डिफ्रेन्सिएट बुझ्नुभयो। इल्युजनमा अब्जेक्ट हुनु पर्यो, तर त्यो अब्जेक्टको मेसेज हाम्रो ब्रेनले गलत पर्सिभ गर्छ र यसमा पर्सेप्सन गलत हुन्छ, सेन्सेसन ठिक हुन्छ। हेलुसिनेसनमा सेन्सेसन र पर्सेप्सन दुईटै गलत हुन्छ। हेलुसिनेसन अलवेज अकर्स इन अ साइकेट्रिक पेसेन्ट, मेन्टल हेल्थ रिलेटेड व्यक्तिसँग हुन्छ, मानसिक स्वास्थ्यसँगको बिरामीमा हुन्छ, तर इल्युजन नर्मल व्यक्तिमा पनि हुन सक्छ। यति कुरा हामीले यो इल्युजनमा बुझ्नु पर्यो। मिसइन्टरप्रिटेसन भन्ने कुनै कुरा हेर्नु छ तर त्यो नहेरेर हामीले अर्कै कुरा के गरिदियौँ, पर्सिभ गरिदियौँ, त्यसलाई के भन्ने, इल्युजन भन्ने। त
त इल्युजन पनि बुझ्नु भयो होला। अर्को छ इम्प्याथी। इम्प्याथी भनेको के हो त्यो पनि अलिकति हामीले बुझ्छौँ। इम्प्याथी भन्नाले हामी के बुझ्छौँ हेर्नुहोस् है। इम्प्याथी भनेको एबल टु अंडरस्टैंड एंड शेयर ऑन थॉट टू अदर्स। हेर्नुहोस् यो हामीले बुझ्नु पर्यो। यो नर्मल हो। इम्प्याथी भनेको नर्मल हो। एबल टु अंडरस्टैंड कुनै कुरालाई हामी बुझ्न सक्छौँ, बुझ्नको लागि सक्षम छौँ र आफ्नो कुराहरू पनि अरूसँग सेयर गर्न सक्छौँ। त्यसलाई के भन्छौँ हामीले इम्प्याथी भन्छौँ। यो नर्मल अवस्था हो। इम्प्याथी केही त्यस्तो समस्या होइन। कसैको कुरा हामीले बुझ्न सक्छौँ वा हामी आफ्नो कुरा बुझाउन सक्छौँ। त्यो त एउटा हाम्रो के भन्छ गुण हो नि, मानसिक स्वास्थ्यको एउटा गुण हो, के भन्छ क्यारेक्टरिस्टिक्स हो। त यो इम्प्याथी पनि बुझ्नुभयो। चारैवटा अप्सनको बारेमा आई थिङ्क बुझ्नु होला सबैजनाले। अब हामीले अप्सनसँग हेर्नुहोस् त मिलाउनु त क्वेसनलाई। सबैजनाले बुझिसक्नु भयो होला। यसको राइट एन्सर के हुने भयो त त्यो रिमा नामको केटीलाई गलत विश्वास के भएको छ कि यो खानामा पोइजन छ, तर वास्तवमा छैन। त के भयो यो डिल्युजन भयो। के भयो डिल्युजन। एकदम सजिलो छ, बुझ्नु भयो होला। गलत विश्वास भएको छ, डिल्युजन है त। त 1 नम्बर क्वेसनको नर्मल यो छ। यसमा धेरै कुराहरू छ तर चाहिने कुरा इम्पोर्टेन्स कुराहरूको कुरा मैले गरेको। अब नेक्स्ट क्वेसन हामीले गर्छौँ र यो हाम्रो फेरि अर्को एउटा हिजो चाहिँ दीपक सरले क्वेसन सोल्भिङ गर्ने बेलामा क्वेसन गरिराख्नु भएको थियो सोल्भिङ। त्यसमा चाहिँ एउटा स्थानीय व्यक्ति, हाम्रो नेपालको स्थानीय व्यक्तिमा कोरोना सर्वप्रथम कहिले देखा पर्यो भनेर अलिकति त्यहाँ टङ स्लिप भनौँ वा के भन्छ अलिकति त्यहाँ ध्यान पुगेन हाम्रो। त्यो भएर अलिकति त्यो मिस्टेक भएको छ, त्यसलाई मैले सच्याउन चाहेँ। त्यहाँ चाहिँ भएको थियो 2076 12 भएको थियो है। यो हिजो भएको हो जुन हाम्रो गलत छ। यो वास्तवमा हुनुपर्ने 2076 12 22 है त। यो हुनुपर्ने यो कुरालाई याद गर्नु होला। हिजो मिस्टेक अलि भएको थियो टङ स्लिप भएर कि हाम्रो नेपालको स्थानीय व्यक्तिमा सर्वप्रथम कहिले कोभिड-19 इन्फेक्सन देखा पर्यो। त त्यसको राइट एन्सर के हुन्छ 2076 बर्मा महिना 22 गते जुन 12 भएको थियो। अलिकति थोरै मिस्टेक भएको थियो तर यो कुरालाई याद गर्नु होला। अब यो पनि मैले बिचमा भनिदिइहालेँ। र अब हाम्रो नेक्स्ट क्वेसन 2 नम्बर क्वेसन छ। 2 नम्बर क्वेसन हाम्रो क्वेसन नम्बरमा के भन्दैछ तल दिएको मध्ये तल दिएको कथन मध्ये उपयुक्त छान्नुस्। उपयुक्त छान्नुस् भनेछ है त। छान्नुस् भनेर भनेको छ, छान्नुहोस् भनेको छ है त। मतलब कि तल 4वटा अप्सन छ जसमा के भन्छ कि एउटा चाहिँ छान्नको लागि भनेको छ। अब अप्सन ए के भनेको छ मोस्ट कमन टु टेक एक जिला के भन्छ टेम्परेचर टु टेक टेम्परेचर इज एक जिला। ल हेर्नुहोस् है एक अप्सन छ। दोस्रो अप्सनमा के भनेको छ रिलेटिभ ब्रेडिकार्डिया। यहाँ मैले आर दिएर डट दिए। रिलेटिभ ब्रेडिकार्डिया बुझ्नु होला। रिलेटिभ ब्रेडिकार्डिया कॉमन इन रह्मेटिक फीवर। त्यस्तै सी अप्सनमा छ एनेमिया इज observe mainly
इन अप्पर बल्बुलर कन्जक्टिभा है, यो बुझ्नु होला, उतातिर हेर्दैन, त्यही भएर बल्बुलर बी बाट बल्बुलर र सी बाट कन्जक्टिभा बुझ्नु होला। र डी अप्सनमा के भनेको छ, इन्फ्लामेसन अफ लिम्फ नोड इज लिम्फाडेनोपैथी, ल त यो चारवटा अप्सन दिएको छ। यसलाई हामीले के भन्छ, कुन यसमा उपयुक्त छ भन्ने कुरा हामीले छान्नु पर्ने छ। त्यसको हामीले केही कुरा पुच्छौँ अप्सनहरूको, अनि आफै हामीलाई थाहा हुन्छ कुन उपयुक्त छ कुन छैन भनेर। पहिलो अप्सन छ मोस्ट कमन टेक टु टेम्परेचर इज एक्जिला। त यो अप्सनहरू हेरिसक्नु भएको होला, मैले अब यहाँ बोर्ड पुरै मुभ छ, याद गरेर ल्याउनु होला। के भन्छ, यो मैले मेट्न खोजेँ, के भन्छ त्यो अहिले चाहिँ हाम्रो यो मैले मेटेर अनि यो एक अप्सनको फेरि बीको यसरी डिल गर्छु। त यो अप्सन मैले लेखिदिएँ, अब मेटेर चाहिँ डिल गर्छु। पहिलो हाम्रो अप्सन छ के छ कि पहिलो अप्सन हाम्रो रहेको छ यसमा कमन टु टेक टेम्परेचर इज एक्जिला। अब यसमा के बुझ्नु पर्यो हेर्नुहोस् है, हामीले जुन टेम्परेचर लिन्छौँ त त्यसको एक्जिलामा याद गर्नुपर्ने कुराहरू, एक्जिलाबाट हामीले टेम्परेचर लिन्छौँ त सबैभन्दा मोस्ट कमन साइट याद गर्ने। यो क्वेसन सोधिराखेको हुन्छ, मोस्ट कमन सोधियो वा कमन सोधियो वा सिम्पलेस्ट सोधियो वा इजी सोधियो, इजिएस्ट इजी, र अर्को लेस एकुरेट। हेर्नुहोस्, एक जिल्ला जुन साइट छ टेम्परेचर लिने त मोस्ट कमन सोधियो, मोस्ट कमन साइट कुन हो, एक जिल्ला, कमन कुन एक जिल्ला, सिम्पलेस्ट एक जिल्ला, इजी कुन एक जिल्ला, लेस एकुरेट पनि कुन हो त एक जिल्ला हो। यो यसमा याद गर्नु होला। अर्को त्यस्तै हामीले यो मैले फेरि मेट्छु, एक जिल्लाको भयो, एक जिल्लामा यति कुराहरू सम्झिनु पर्यो, मोस्ट कमन भयो, कमन, सिम्पलेस्ट, इजी र लेस एकुरेट चाहिँ के हुने भयो, एक जिल्ला। त्यस्तै अर्को छ हाम्रो ओरल। यो मार्कर दीपक सरले तलबाट ल्याइदिनु छ, अनि यो राम्रोसँग हेरिएन, यो मार्कर, ल धन्यवाद। अब यो ओरलमा चाहिँ हामीले के याद गर्नु पर्यो भन्दाखेरि त ओरलमा हाम्रो के छ, याद गर्नुपर्ने कुराहरू भ्यालिड सोधियो, भ्यालिड साइट कुन हो टेम्परेचर लिने त ओरल हो हाम्रो। यो चाहिँ हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो। अर्को छ हाम्रो कन्भिनेन्ट साइट पनि कुन हो, ओरल हो। अर्को मोस्ट एक्सेप्टेबल सरी, अलिकति रुगा पनि राखेको छ मलाई, त्यही भएर गाह्रो छ। त यो मोस्ट एक्सेप्टेबल, कन्भिनियन्ट र भ्यालिड चाहिँ कुन भयो, ओरल भयो। यो तीनटा कुरा हामीले यसमा याद गर्नु पर्यो। यो चाहिँ इम्पोर्टेन्ट कुराहरूमा साइटको कुरा भन्दैछु है त। यो साइट फर्स्ट अप्सनसँग रिलेटेड कुराहरू सबै अप्सनको कुरा गर्दैछु। त ओरल चाहिँ भ्यालिड भयो, कन्भिनियन्ट भनेको विश्वासिलो भनिन्छ, तर यहाँ फेरि रिलिएबल आउँछ। अर्को छ भन्छु मोस्ट एक्सेप्टेबल, यो चाहिँ यसमा याद गर्ने ओरलमा भयो। अर्को त्यस्तै छ हाम्रो रेक्टल। त रेक्टलको कुरा गर्दाखेरि रेक्टल चाहिँ सबभन्दा पहिलो कुरा याद गर्नु एकुरेट हो। सबभन्दा एकुरेट कुन हो, रेक्टल हो। हाम्रो बडीको एक्ज्याक्ट टेम्परेचर कोर बडी टेम्परेचर भन्छ। कोर बडी टेम्परेचर पनि कुन साइडबाट लिन्छ त, रेक्टलबाट। त्यस्तै मोस्ट रिलिएबल भन्यो भने पनि के हुन्छ त, रिलिएबल। मोस्ट रिलिएबल पनि कुन हो, रेक्टल हो। शरीरको एक्युरेट टेम्परेचर कहाँबाट लिने त, रेक्टलबाट लिने। कोर बडी टेम्परेचर भनेकै एकदम एक्ज्याक्ट टेम्परेचर हो र रिलिएबल हो।
अब यो कुराहरू साइटहरू बुझ्नु भयो नि। अब यहाँ हामीले एउटा कुरा के गर्छौँ, यो लेखिसक्नु भयो होला, मैले मेट्न खोजेँ। त यहाँ हाम्रो के छ, हाम्रो बडीको टेम्परेचर जुन तीनटा साइड छ नि, कमन साइडहरू यो तीनटाहरू पनि हुन्छ, यो तीनटा साइडमा लिइराखेको हुन्छ। त सबै हेर्नुहोस्, यहाँ यसको रिलेसन मैले तपाईँहरूलाई जानकारी गराउन चाहे। एक जिल्ला ठिक छ भन्दा बढी हुन्छ ओरल, र ओरल भन्दा बढी हुन्छ रेक्टल, र यसको डिफरेन्स हुन्छ 0.5 डिग्री सेन्टिग्रेड। यहाँ पनि कति 0.5 डिग्री सेन्टिग्रेड भन्नु पर एक जिल्लाको टेम्परेचर यदि 90 मान्नु सपोज 37 डिग्री सेन्टिग्रेड आयो भने ओरलको कति आउँछ 37.5 डिग्री, र रेक्टलको कति आउँछ 38 डिग्री। यो नर्मल भेरिएसन बिट्विन ओरल, रेक्टल एन्ड एक्जिला, तीनटाको भेरिएसन। त एक जिल्ला भन्दा ओरल कतिले बढी 0.5 डिग्री सेन्टिग्रेडले, ओरल भन्दा रेक्टल कतिले बढी 0.5 डिग्री सेन्टिग्रेड। यहाँ सोधियो एक जिल्ला भन्दा रेक्टल कतिले बढी, 1 डिग्री सेन्टिग्रेड। कति डिग्रीले, यो दुईटाको रिलेसन कतिले भयो 1 डिग्री सेन्टिग्रेड। ओके ल, त यो हामीले फर्स्ट अप्सनसँग रिलेटेड कुराहरू पनि बुझिसक्यौँ। यसमा साइडहरू आयो, अरू कुरा यसमा त धेरै कुराहरू छ, तर यहाँ अप्सनसँग सम्बन्धित कुराहरू भने। ल अब दोस्रो अप्सनमा के भनेको थियो हेर्नुहोस् है, दोस्रो अप्सनमा के भनेको थियो, रिलेटिभ ब्रेडिकार्डिया। रिलेटिभ ब्रेडिकार्डिया इज कमन इन रह्मेटिक फिभर। यो हामीले अलिकति विचार गऱ्यौँ। यो विचार गर्नु, यसमा हेर्नुहोस्, पहिला हामीले के बुझ्नु पर्यो, नर्मल पल्स रेट जुन छ, नर्मल जुन हाम्रो पल्स रेट छ, पल्स रेट एडल्टको कुरा गर्छौँ, एभरेज रेन्जमा चाहिँ 60 देखि 100 हुन्छ। यो नर्मल हो। एउटा एडल्ट व्यक्तिको पल्स रेट कति भयो भने हामी ठिक बुझ्ने, त 60 देखि 100 को बिचमा छ भने त नर्मल हो। अब यहाँ के याद गर्नु, यदि हाम्रो पल्स रेट 60 भन्दा कम भयो, 60 बिट्स पर मिनट भन्दा कम भयो भने त्यसलाई भन्छौँ हामी ब्रेडिकार्डिया। के भन्छौँ, ब्रेडिकार्डिया। र यदि 100 भन्दा माथि भयो भने त्यसलाई हामी भन्छौँ टेकिकार्डिया। के भन्ने, टेकिकार्डिया भन्छौँ। सजिलो सम्झिनु यसलाई। हेर्नुहोस् त, एबीसीडीमा कम नम्बरमा बी पर्छ, दुवै नम्बरमा पर्छ, टी त धेरै नम्बरमा छ नि, त टीबाट टेकिकार्डिया, त यो धेरै हुनु पर्यो पल्स रेट। बीबाट ब्रेडिकार्डिया त कम हो, बी भनेको कम नम्बर भयो नि टी को तुलनामा, त कम भयो पल्स रेट भने ब्रेडिकार्डिया, बढी भयो भने टेकिकार्डिया। त यो त दुईटा बुझ्नु भयो नि सजिलरी। तर यहाँ कुरा के को छ, रिलेटिभ ब्रेडिकार्डिया, नट ओन्ली ब्रेडिकार्डिया। मात्रै ब्रेडिकार्डिया छैन, रिलेटिभ ब्रेडिकार्डिया कमनली सिनिन भनेको छ। त पहिला त के बुझ्नु पर्यो हामीले, रिलेटिभ ब्रेडिकार्डिया, त्यसपछि बल्ल बुझ्न सक्छौँ नि। त ब्रेडिकार्डिया टेकिकार्डिया बुझ्नु भयो, यो मैले यहाँ मेट्छु ल। अब यो रिलेटिभ टेकिकार्डिया बुझ्नको लागि हामीले टेम्परेचर र पल्सको रिलेसन बुझ्नु पर्यो। हेर्नुहोस्, 1 डिग्री फरेनहाइट टेम्परेचर यदि इन्क्रिज भयो भने 10 बिट्स पर मिनट पल्स बढ्छ। सम्झिनु पर्यो यो। 1 डिग्री फरेनहाइट टेम्परेचर बढ्यो भने कति पल्स बढ्छ, 10 बिट्स पर मिनट। जस्तै फर इक्जाम्पल, मान्नुहोस् कुनै व्यक्तिको टेम्परेचर 98 डिग्री फरेनहाइट छ। अलिकति ध्यान दिएर सम्झिनु होला। 98 डिग्री फरेनहाइट कुनै व्यक्तिको टेम्परेचर छ, र त्यो बेला त्यही व्यक्तिको पल्स रेट मान्नु सपोज 72 बिट्स पर मिनट छ, सपोज है त। यहाँ के बुझ्नु पर्यो, 98 डिग्री फरेनहाइट टेम्परेचर छ, त्यो बेला त्यो व्यक्तिको पल्स कति 72।
नर्मल भयो उसको एभरेजमा त्यति छ। अब यहाँ हामीले के जान्नु पर्यो, यदि मान्नुहोस् टेम्परेचर 99 डिग्री फरेनहाइट भयो त यो थ्योरी अनुसार कति पल्स रेट हुनु पर्यो, 82 डिग्री डिग्री भन्दा छु बिट्स पर मिनट है त। कति हुनु पर्यो, 99 हुने बित्तिकै 1 डिग्री फरेनहाइट बढ्यो त पल्स कति गरिदिनु पर्यो, 10 गर्नु पर्यो। अब यसबाट हामी रिलेटिभ ब्रेडिकार्डिया र अर्को रिलेटिभ टेकिकार्डिया पनि बुझ्छौँ। जस्तै हेर्नुहोस् 99 टेम्परेचर हुँदाखेरि कति पल्स रेट बढेर पुग्नु पर्यो, 82, तर 82 भएन, 5 भयो, 76 भयो, 77 भयो वा 80 भयो त हेर्नुहोस् त घट्यो कि घटेन। हेर्नुहोस् पहिला भन्दा बढेकै हो, यसमा धेरै कन्फ्युजन हुन्छ। पहिला भन्दा बढेकै छ तर जति बढ्नु पर्ने जतिमा पुग्नु पर्ने त्यति छ। टेम्परेचरसँग सम्बन्ध बनाएर 82 हुनु पर्यो नि, 82 छैन, 75, 76 वा 80 सम्म छ भने यो तुलनात्मक रूपमा घटेको छ, तुलनात्मक रूपमा। त यसलाई हामी के भन्छौँ, रिलेटिभ ब्रेडिकार्डिया। ब्रेडिकार्डिया भनेको घट्नु, रिलेटिभ भनेको छ टेम्परेचरसँग सम्बन्ध भएर घट्यो त के भन्ने, रिलेटिभ ब्रेडिकार्डिया। जस्तै मान्नुहोस् 82 छ, यदि 85 भइदियो, 90 भइदियो त त्यसलाई हामी बढ्यो नि त टेकिकार्डिया भन्ने। के को तुलनामा बढ्यो, टेम्परेचरसँग दाँच्दा बढिहाल्यो त त्यसलाई भन्छ रिलेटिभ टेकिकार्डिया। के भन्ने, रिलेटिभ टेकिकार्डिया भन्ने। टेम्परेचरसँगको तुलना गर्दा घटेको छ भने रिलेटिभ ब्रेडिकार्डिया। त यसमा अब के याद गर्नु होला, रिलेटिभ यो बुझ्नु होला सबैजनाले, मेट्न खोजे सजिलोमा के बुझ्ने, टेम्परेचरको तुलनामा पल्स रेट बढेन घटेको छ, रिलेटिभ ब्रेडिकार्डिया। टेम्परेचरको तुलनामा पल्स रेट बढी भइहाल्यो, रिलेटिभ टेकिकार्डिया। अब यहाँ के छ, रिलेटिभ ब्रेडिकार्डिया जुन छ, रिलेटिभ ब्रेडिकार्डिया छ त्यो चाहिँ सिन इन टाइफाइड। टाइफाइडमा कमनली देखा पर्छ भने। अर्को छ रिलेटिभ टेकिकार्डिया। त रिलेटिभ टेकिकार्डिया भनेको मेनली सिन इन र्यामेटिक फिभर। त यो भनाइ के हुने भयो, यहाँ गलत हुने भयो, दुई अप्सन गलत छ। यहाँ भनेको छ रिलेटिभ ब्रेडिकार्डिया सिन इन र्यामेटिक फिभर, उल्टो भयो, यो टाइफाइडमा हुन्छ र टेकिकार्डिया चाहिँ केमा हुन्छ, र्यामेटिक फिभरमा हुन्छ है त। त यो अप्सन पनि बुझ्नु भयो। यहाँ अप्सनकै कुरा गर्दाखेरि कति धेरै टाइम बितिराखेको छ। अर्को अब हामीले अलिक फास्ट गर्नु पर्यो। अर्को अप्सन छ एनेमिया कमनली सिन इन, थर्ड अप्सन, यही क्वेसनको थर्ड अप्सन छ एनेमिया कमनली सिन इन अप्पर बल्बुलर कन्जक्टिभा भनेको छ, त्यो चाहिँ गलत छ। किनभने हाम्रो एनेमिया जुन छ यो प्याल्पेबर कन्जक्टिभामा यसमा हेरिन्छ र त्यो अप्पर बल्बुलर भनेको छ स्क्लेराको माथि रहेकोलाई, र त्यसमा जोन्डिस हेरिन्छ, त्यो पनि गलत भयो। अर्को फोर्थ अप्सन हाम्रो रहेको छ लिम्फ नोडको इन्फ्लामेसनलाई लिम्फाडेनोप्याथी भन्छ। त यहाँ के बुझ्नु होला, लिम्फाडेनोप्याथी भनेको लिम्फाडेनोप्याथी भन्नाले नट ओन्ली द इन्फ्लामेसन अफ लिम्फ नोड, यसमा लिम्फ नोडको सम्बन्धित समस्या जस्तै लिम्फ नोडको इन्फ्लामेसन, लिम्फ नोडको स्वेलिङ, लिम्फ नोड पेन हुनु, त्यो सबै लिम्फाडेनोप्याथी भयो। यसलाई एडिनोप्याथी पनि भन्छ। के भन्छ, एडिनोप्याथी पनि भन्छ। र लिम्फ नोडको इन्फ्लामेसनलाई मात्रै, लिम्फ नोडको इन्फ्लामेसनलाई मात्रै हामीले लिम्फेडेनाइटिस भन्छ। के भन्छ, लिम्फेडेनाइटिस भन्छ। यो इन्फ्लामेसन मात्रै भयो। इन्फ्लामेसन अफ लिम्फ नोड इज कॉल्ड इन्फ्लामेसन अफ लिम्फ नोड, द लिम्फेडेनाइटिस। र एउटा अर्को पनि यहाँ सम्झिनु, लिम्फ नोडको लिम्फ भेसलको इन्फ्लामेसनलाई लिम्फेन्जाइटिस भनिन्छ। लिम्फ भेसलको इन्फ्लामेसनलाई के भन्ने, इन्फ्लामेसन अफ लिम्फ भेसल। यहाँ कुरा याद गर्नु,
पहिला के बुझ्ने लिम्फेडेनोप्याथी भनेको लिम्फेडेनोप्याथी भनेको लिम्फ नोडको इन्फ्लामेसन मात्रै होइन कि लिम्फ नोडसँग सम्बन्धित डिजिजहरू स्टार्ट भयो, त्यसलाई प्याथोलोजी भयो जो स्टार्ट भइरहेछ त त्योलाई भन्यो जसमा इन्फ्लामेसन पेन स्वेलिङ सबै पर्यो। लिम्फ नोडको इन्फ्लामेसनलाई मात्रै भन्नुपर्दा हामीले लिम्फेडेनाइटिस भन्ने र लिम्फेन्जाइटिस भनेको एउटा लिम्फेडेनाइटिस भयो र एउटा लिम्फेन्जाइटिस भयो। त लिम्फ नोडको इन्फ्लामेसन लिम्फेडेनाइटिस, लिम्फ भेसलको इन्फ्लामेसन लिम्फेन्जाइटिस। यो अप्सन पनि बुझ्नुभयो। हेर्नुहोस् यहाँ सेकेन्ड थर्ड फोर्थ अप्सन मिलेन, मतलब उपयुक्त भएन। फर्स्ट अप्सन जुन थियो मोस्ट कमन साइट फर टेकिङ टेम्परेचर भनेर जुन थियो नि त्यो चाहिँ के भयो त मिल्यो। जुन के भनेको छ त चाहिँ हाम्रो फर्स्ट अप्सनमा भनेको थियो कि मोस्ट कमन साइट टेकिङ टेम्परेचरको एक जिल्ला हो, त त्यो राइट अप्सन थियो। यसको एन्सर के हुने भयो? ए अप्सन राइट हुने भयो। त यो क्वेसन पनि हामीले लगभग गरिसक्यौँ, चाहिने जतिको कुराहरू बुझिसक्यौँ। अब टाइम त एकदम धेरै लाग्दो रहेछ। अब हामीले अर्को के भन्छ क्वेसनको चाहिँ हामीले अब गर्छौँ। अर्को क्वेसन छ विच कन्डिसन इज, अब यो क्वेसन पनि हामीले स्टाफ नर्सतिर छ, अलिकति राम्रोसँग ध्यान दिएर बुझ्नु होला। विच कन्डिसन इज एसेस बाय ब्रेडेन स्केल। यहाँ अलिकति यो एचएस साथीहरूको लागि नयाँ क्वेसन भएको होला र स्टाफ नर्सहरूको लागि चाहिँ ठिकै ठिक होला, सुनेको होला, पढेको होला हुनसक्छ। र यसको अप्सन्सहरू चाहिँ रहेको छ बर्न इन्जरी, बी अप्सन छ बेड सोर र सी अप्सन छ मसल स्ट्रेन्थ र डी अप्सनमा रहेको छ एन्जाइटी लेभल अफ पेसेन्ट। त यो हामीले यो क्वेसनलाई पहिला बुझौँ। के भनेको छ ब्रेडेन स्केलबाट कुन कुरालाई हामीले एसेस गर्छ, मतलब कि पत्ता लगाउँछौँ, कुन कुराको कन्डिसन पत्ता लगाउँछौँ। त हेर्नुहोस् ब्रेडेन स्केल भनेको हामीले यसको बारेमा जान्नु पर्यो। मेन क्वेसन बुझ्नलाई त्यो गर्नु पर्यो। अब ब्रेडेन स्केल भनेको के हो? 1987 मा बारबरा ब्रेडेन भन्ने साइन्टिस्टले यो ब्रेडेन स्केल ल्यायो। के ल्यायो त? ब्रेडेन स्केल ल्यायो र यो ब्रेडेन स्केलमा 6 वटा पारामिटर्सहरू छ। ब्रेडेन स्केल बारबरा ब्रेडेनले ल्यायो 1987 मा र यसमा 6 वटा पारामिटर्सहरू छ र त्यो 6 वटा पारामिटर्सहरूलाई हेरेर कुनै व्यक्तिको पेसेन्टमा हेरेर त्यो व्यक्तिलाई प्रेसर सोर बेड सोर, त्यो व्यक्ति बेड सोरको प्रेसर सोरको रिस्कमा कति छ भन्ने कुरा एसेस गरिन्छ, मेजर गरिन्छ। हेर्नुहोस् के छ, जस्तै जीसीएस हामीले पढेछौँ नि, अस्ति दीपक सरले सोल्डिङ गर्दाखेरि पनि भन्नुभएको थियो जीसीएसमा हामीले अनकन्सियस लेभल कतिको छ भन्ने चेक गर्छौँ। त्यस्तै यो ब्रेडेन स्केलमा 6 वटा पारामिटर्सहरूलाई हेरेर त्यो व्यक्ति पेसेन्ट बेड सोर वा प्रेसर सोरको कतिको रिस्कमा छ त्यो कुरा हामीले के गर्छौँ त पत्ता लगाउँछौँ। जुन 6 वटा पारामिटर्सहरू यस्तो छ हेर्नुहोस् है। एउटा छ सेन्सरी, यो मार्करले काम गरेन, सेन्सरी पर्सेप्सन छ फर्स्ट। त्यस्तै हाम्रो दोस्रो छ मोइस्चर
तेस्रो छ हाम्रो त्यस्तै एक्टिभिटी, त्यस्तै चौथो छ हाम्रो मोबिलिटी, पाँचौं छ हाम्रो न्युट्रिसन। अलि अब हेरिराखेको राम्रो छैन भने सुनेर पनि यहाँ हामीले ट्र्यास गर्न सक्छौँ। न्युट्रिसन छ र हाम्रो चाहिँ लास्ट छ फ्रिक्सन एन्ड सियर। यो बुझ्नु पर्यो। यो स्टाफ नर्सहरूको लागि अति इम्पोर्टेन्ट कुरा। यसमा हामीले अब यसमा भित्रको पनि कुरा आउँछ जुन हामीले यहाँ डिटेल एउटा लाग्छ 1 घण्टा जति धेरै नै लाग्छ। त्यो डिटेल कुरा नगरेर लोकसेवासँग सम्बन्धित नर्मल कुराहरू गर्छ। ब्रेडेन स्केलमा 6 वटा प्यारामिटर्सहरूलाई हेर्छ जुन सेन्सरी पर्सेप्सन, मोइस्चर स्किनको, एक्टिभिटी कस्तो छ उसको, मोबिलिटी कतिको मुभमेन्ट गर्न सकिराखेको छ, न्युट्रिसनल कस्तो न्युट्रिसनल सप्लिमेन्टहरू गरिराखेको छ, फ्रिक्सन एन्ड सियर। यो 6 वटा कुराहरूलाई हामी हेरेर के गर्छौँ बेड सोर र प्रेसर सोरको रिस्कमा कतिको छ पेसेन्ट भन्ने हामीले के गर्छौँ पत्ता लगाउँछौँ। त यसमा हेर्नु सेन्सरी पर्सेप्सनको 4 स्कोर, मोइस्चरको म्याक्सिमम हाम्रो 4 स्कोर, एक्टिभिटीको 4 स्कोर, मोबिलिटीको 4 स्कोर, न्युट्रिसनको 4 स्कोर र फ्रिक्सनको 3 स्कोर हुन्छ। त टोटल म्याक्सिमम हेर्नुस् त कति भयो? टोटल म्याक्सिमम कति भयो? 4 4 8 4 12 16 20 र 3 23। त यसमा याद गर्ने म्याक्सिमम स्कोर ब्रेडेन स्केलको कति? त 23। उता साइड हेरिदैन म तल लेख्छु 23। म्याक्सिमम स्कोर कति भयो सम्झिने? ब्रेडेन स्केलको म्याक्सिमम स्कोर कति? 23। र अर्को के सम्झिनु यो सबैको मिनिमम स्कोर हुन्छ 1 1 1 1 1। त सबैमा मिनिमम 1 1 दिँदै गयो भने ब्रेडेन स्केलको मिनिमम कति आउने भयो भन्नुस् त? त यो हाम्रो कति आउने भयो त? 6 भयो। त म्याक्सिमम स्कोर कति हुन्छ? 23। मिनिमम कति हुन्छ? 6। जस्तै तपाईहरुले अस्ति जीसीएसमा पढ्नु होला म्याक्सिमम कति? 15, मिनिमम कति? 3 किनभने 1 भन्दा कम दिन मिल्ने 0 छैन त्यसमा। त यो भएर हाम्रो मिनिमम कति? 6 र म्याक्सिमम कति? म्याक्सिमम चाहिँ हाम्रो 23। अब यसमा के हामीले सम्झिनु पर्यो कि कति भन्दा कति भयो भने कस्तो रिस्क छ त्यो त मेन कुरा त त्यो हामीले बुझ्नु पर्यो। त यहाँ मैले यसलाई अब मेट्न खोजे यहाँ ठाउँ भएन। यो तपाईहरुले सायद लेखिसक्नु भयो होला वा याद गर्नु भयो होला। नभए तपाईहरुलाई अर्को के आइडिया छ यो भिडियो पछि हेरेर अहिले त लाइभ छ अहिले रोक्न मिल्दैन स्टप गर्न मिल्दैन। पछि अब त्यो कुराहरु जसले लेख्न सकिएन राम्रोसँग छैन भने बीचमा पछि यसलाई पज गर्न सकिन्छ। भिडियोलाई पज गर्ने र स्क्रिनशट गर्ने जुन कुरा इम्पोर्टेन्ट तपाईलाई लाग्यो याद गर्नुपर्ने जस्तो लाग्यो त त्यो कुरालाई त्यो ठाउँमा गएर पज गर्ने र स्क्रिनशट गरेर आफू कपीमा पनि टिप्न सकिन्छ याद पनि गर्न सकिन्छ। अब यसको स्कोरको कुरा गर्छौं कस्तो कतिको रिस्क छ त हेर्नुस्। पहिला हुन्छ यहाँ पहिलो कुरा हामीले गरौँ नो रिस्क। यदि 19 देखि 23 छ भने नो रिस्क छैन। स्कोर जुन 33 थियो 23 थियो नि जम्मा त मिनिमम भनेको 6 त 90 देखि लिएर 23 आयो भने रिस्क छैन भनेर बुझ्ने। अर्को छ माइल्ड रिस्क। त माइल्ड रिस्क भन्नाले हाम्रो यहाँ हेर्नुस् यो हामीले अलिकति विचार गर्नु पर्यो। 15 देखि 18 सम्म स्कोर आयो भने त्यसलाई हामी माइल्ड रिस्क भन्छौँ। अर्को छ मोडरेट रिस्क कुरा गर्नु पर्यो भने 13 देखि 14 अर्थात् 13 र 14 आयो भने कस्तो भयो? मोडरेट रिस्क भयो। अर्को छ हाई रिस्क। त हाई रिस्कमा के गर्नु याद गर्नु पर्यो 10 देखि 12 आयो स्कोर भने त्यो के भयो? हाई रिस्क भयो। र एउटा हुन्छ भेरी हाई रिस्क।
यदि 9 वा सो भन्दा और लेस देन 9 छ भने भेरी हाई रिस्कमा मिनिमम 6 हो। त यो कुरा सम्झिनु पर्यो, विशेष स्टाफ नर्स स्टुडेन्ट्सहरूले याद गर्नुपर्ने अत्यन्त जरुरी हो। नर्सिङतिरका स्टुडेन्टहरूले नो रिस्क यदि स्कोरिङ गर्दा ब्रेडेन स्केलबाट स्कोरिङ गर्दा 90 देखि 23 आयो भने रिस्क भएन, प्रेसर सोरको रिस्क छैन। माइल्ड रिस्क अन्तर्गत 15 देखि 18 मा स्कोर आयो भने माइल्ड रिस्कमा छ, अलिक त्यसलाई मेन्टेन गरेर इम्प्रुभ गरेर नो रिस्कतिर लानु पर्यो। मोडरेट छ भने के भन्छ 13 देखि 14 को बिचमा 13 वा 14 आयो भने मोडरेट रिस्क भयो। 10 to 12 आयो भने हाई रिस्क भयो। 9 देखि लिएर 9 और छ है त, 9 वा सो भन्दा कम स्कोर आयो भन्नुपर्छ। सजिलो हामीले कसरी बुझौँ, 6 देखि 9 मानौँ न, 6 त मिनिमम छँदैछ, त 6 देखि 9 छ भने कति भयो, त्यो भेरी हाई रिस्क छ प्रेसर सोर। त यसबाट हामीले के गर्न सक्छौँ, ब्रेडेन स्केलबाट के एसेस गर्ने त, बेड सोर प्रेसर सोर एसेस गर्ने। र प्रेसर सोरमा हुने अल्सरलाई के भन्छ, डेकुबाइटस अल्सर भन्छ। एउटा बर्न थियो त बर्न भनेको बर्न एसेस गरिन्छ, कति पर्सेन्ट भएछ, वालेक्स रुल अफ 9 भन्छ, त्यसबाट गरिन्छ। त्यो याद गर्नु होला, अब यहाँ लेख्नु परेन। बर्नको थियो फर्स्ट अप्सन, त वालेक्स रुल अफ 9 बाट एसेस गर्ने। अर्को चाहिँ छ बर्नको छ नि, त बर्नको चाहिँ हाम्रो त्यो फ्लुइड रिप्लेसमेन्ट गर्नुपर्छ। बर्न भयो भने त पार्कल्यान्ड डिजाइन फर्मुला छ, त्यसबाट रिप्लेसमेन्ट गरिन्छ। त्यस्तै हाम्रो मसलको स्ट्रेन्थ त नभनौँ, टोन भन्छ नि, मायोग्रामबाट टोन चाहिँ कतिको टोन एक्टिभिटी छ त्यसलाई मेजर गर्न सकिन्छ। त त्यो कुराहरू यसमा आउँछ। ब्रेडेन स्केल चाहिँ मेन बुझ्नु पर्यो के को लागि त, प्रेसर सोर वा बेड सोरको लागि गरिन्छ। म्याक्सिमम स्कोर कति 23, मिनिमम स्कोर कति 6। यो क्वेसनको पनि लगभग बुझ्नु भएको होला कुराहरू। ल अर्को छ हाम्रो क्वेसन, नेक्स्ट क्वेसनले के भन्दैछ भन्दाखेरि स्कोच टेप स्वाब। नेक्स्ट क्वेसनले भनिरहेछ हाम्रो अलिकति यो कमन कोल्ड जस्तो छ र अलि एलर्जी पनि जस्तो लागिरहेछ, घाँटीमा खसखस छ, त्यसले गर्दा पनि यहाँ डिस्टर्ब भइरहेछ। स्कोच टेप है, हेर्नुहोस् यो अलिकति नयाँ क्वेसन जस्तै छ, पढ्नु पनि भएको होला साथीहरू, विद्यार्थी साथीहरूले। स्कोच टेप टेस्ट भन्छ है त, केमा गरिन्छ, केसँग सम्बन्धित छ, पुरै क्वेसन लेख्नु परेन, सम्झिनु होला। त ए अप्सन छ पिनवर्म, त्यस्तै छ हाम्रो बी अप्सनमा छ टेपवर्म, सी अप्सनमा हाम्रो छ एन्काइलोस्टोमा, र डी अप्सनमा छ क्रिप्टोस्पोडियम। यसमा हामीले याद गरौँ के हो यो स्कोच टेप जुन छ नि, यसको बारेमा हामीले केही कुरा बुझौँ। यो एउटा स्पेशल किसिमको टेप हो, सेलुलोज टेप, सेलुलोजबाट बनाइएको। र यो स्कोच टेप टेस्ट जुन छ, सेलुलोजबाट बनाइएको टेप हो। यो डायग्नोस्टिक टेस्ट फर पिनवर्म, डायग्नोस्टिक टेस्ट फर पिनवर्म को लागि यो डायग्नोसिस गर्ने टेस्ट हो। पिनवर्म डायग्नोसिस गर्ने टेस्ट हो स्कोच टेप टेस्ट। सेलुलोज यसमा कसरी गरिन्छ त, अर्ली मर्निङमा है, अलिकति सुन्नु होला, यो यहाँ लेख्ने कुरा खासै भएन। अर्ली मर्निङ बिफोर बाथिङ अर डिफिकेसन, अर्थात् बिहान उठ्ने बित्तिकै स्टुल पास गर्नुभन्दा पहिला, डिफिकेसन गर्नुभन्दा पहिला, बाथिङ गर्नुभन्दा पहिल्यै
किनभने बाथिङ गरिसकेपछि क्लिन हुन्छ एनल एरिया अनि त्यो एरिया क्लिन भएपछि त्यहाँ पिन वर्मको एगहरू देखिँदैन। त बिफोर बाथिङ अर्ली मर्निङमा यो सेलुलोज टेप जुन छ यो टेप एनल एरियामा टाँसिन्छ अनि टाँसेर त्यो टेपलाई त्यहाँबाट झिकेर अन्डर माइक्रोस्कोप स्टडी गर्छ र त्यहाँ स्टडी गर्दा पिन वर्मको एगहरू देखा पर्यो भने हामीले के डायग्नोसिस गर्छौँ, यसलाई पिन वर्म इन्फेस्टेसन भएको छ। र किन यस्तो गर्छौँ, किनभने तपाईँहरूलाई थाहा होला पिन वर्म यस्तो वर्म हो जसको एग अन्डा स्टुलमा पाइँदैन। त यो हामीले के गर्नु पर्यो त याद गर्नु। त्यही भएर स्कोच टेप टेस्टबाट के गरिन्छ त गरिन्छ। अब यसमा धेरै कुराहरू छ। पिन वर्मलाई चाहिँ डाइसेट वर्म, सीट वर्म, इंटररोबियस भर्मिकुलारिस र यो चाहिँ विशेष गरेर युएसमा र वेस्टर्न युरोपहरूतिर कमन छ। यसको चोइस अफ ड्रगको कुरा गर्ने हो भने प्यारेन्टल प्यामोट हो है त। यसको चोइस अफ ड्रग चाहिँ के हो, प्यारेन्टल प्यामोट पिन वर्मको लागि। अब त्यस्तै अर्को छ टेप वर्म। त टेप वर्म पनि दुईटा टेनिया सोडियम टेनिया सेजिनाटा हुन्छ। यसको मेन कुरा हामी अब चोइस अफ ड्रगहरू बुझौँ। चोइस अफ यसको ड्रगको रूपमा चाहिँ हाम्रो पेराजिक्विन्टेल छैन भने निक्लोसामाइड चाहिँ युज गरिन्छ। त्यस्तै अर्को छ एन्काइलोस्टोमा ड्युडिनाले। त यो एन्काइलोस्टोमा मात्रै लेखिएको छ, यहाँ ड्युडिनाले पनि हुन्छ र यो एन्काइलोस्टोमा ड्युडिनाले र नेकाटर अमेरिकन्स हुन्छ। दुईटा स्पेसिस छ हुक वर्मको। हुक वर्म अन्तर्गत दुईटा पर्छ, नेकाटर अमेरिकन्स र एन्काइलोस्टोमा ड्युडिनाले पर्छ। त यो चाहिँ हुक वर्म अन्तर्गत पर्छ। जुन याद के गर्नु पर्यो, यो आइरन डिफिसियन्सी एनेमियाको मोस्ट कमन कज र यो नेकाटर अमेरिकन्स र एन्काइलोस्टोमा ड्युडिनाले जुन छ नि हुक वर्मको यो स्पेसिसमा त कमन एन्काइलोस्टोमा ड्युडिनाले हो र यसको चोइस अफ ड्रगमा फेरि डिफरेन्ट छ। एन्काइलोस्टोमा ड्युडिनाले मेबेन्डाजोल, नेकाटर अमेरिकन्स अल्बेन्डाजोल। यसरी याद गर्नु होला। त यो कुरा हामीले यो कुराहरू खासै लेख्नु परेन, यहाँ सम्झिनु होला। कमन राउन्ड वर्म इन्फेस्टेसन एस्क्यारिएसिस राउन्ड वर्म हो। सबभन्दा कमन वर्म इन्फेस्टेसन कुन हो त राउन्ड वर्म, एस्क्यारिएसिस भन्छ त्यसलाई। के भनिन्छ, एस्क्यारिएसिस। वर्ल्डमा पनि र नेपालमा पनि कमन हो त्यो। त यो हामीले यसमा यसको कुराहरू। अब क्रिप्टोस्पोरिडियम भयो। त ड्युरिङ जसलाई एचआइभी भएको छ नि, त एचआइभी भएको व्यक्तिहरूमा बडी डायरिया अपर्चुनिस्टिक इन्फेक्सन भन्छ। अपर्चुनिटी पाएर गर्ने इन्फेक्सन क्रिप्टोस्पोरिडियमले बडी डायरिया गराइराखेको हुन्छ। नर्मली यो के हो, क्रिप्टोस्पोरिडियम भनेको ए भिरुलेन्ट अर्गानिजम। अस्ति दीपक सरले ए भिरुलेन्ट अर्गानिजमको कुरा गर्नुभएको थियो, याद छ कि छैन? ए भिरुलेन्ट भनेको यस्तो अर्गानिजम जसले नर्मल अवस्थामा डिजिज लगाउन सक्दैन। डिजिज लगाउने क्यापासिटीको आधारमा अर्गानिजम दुई किसिमको हुन्छ, भिरुलेन्ट र ए भिरुलेन्ट। भिरुलेन्ट भनेको जुनसुकै अवस्थामा यदि तपाईँको शरीरभित्र प्रवेश गर्यो भने रोग लगाइदिन्छ। भिरुलेन्ट भयो इम्युनिटी पावर कम छ र प्रवेश गर्यो भने रोग लगाउँछ, बलियो छ स्ट्रङ छ भने रोग लगाउन सक्दैन। त त्यसलाई ए भिरुलेन्ट। त यो क्रिप्टोस्पोरिडियम ए भिरुलेन्ट हो। यो ए भिरुलेन्ट अर्गानिजम हो जुन एचआइभी को बेला त हाम्रो इम्युनिटी कम हुन्छ, त त्यो बेला यसले डायरिया गराउँछ, नर्मलमा गराउन सक्दैन। त यसलाई हामीले यसरी चाहिँ बुझ्न सक्छौँ। त यो पनि क्वेसनको सजिलै अलिकति फास्ट गरिदिए, तपाईँहरूले बुझ्नुभयो होला। अब त्यसपछि चाहिँ हाम्रो अब यो अलिकति घाँटीले चाहिँ आज मद्दत नगरेको कारणले गर्दा अहिले चाहिँ यति नै आज बुझौँ। जति सक्दो मैले बुझाउने कोसिस गरेर तपाईँहरूलाई यो जुन हाम्रो लाइभ क्लास क्वेसन सोल्भिङको भइराखेको छ यो कस्तो लागिराखेको छ भन्ने तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनुहोला र निरन्तर रूपमा तपाईँहरूले मेहनत गर्दै जानुहोस्। मेहनत गर्दै जानुहुन्छ भने सफलता पाउँछ। लोकसेवा खुल्दैन यो त्यो कुराहरूमा नउल्झिनुहोस्। तपाईँले यस्तो तयारी गरिराख्नुहोस्, यस्तो तयारी भएर बस्नु कि लोकसेवा खुलियो, जुन दिन खुलोस्, जहिले खुलोस्, लोकसेवा खुलोस् भने तपाईँलाई कोचिङको वा अरू सपोर्टहरूको खासै आवश्यकता नपरोस्। डाइरेक्ट लोकसेवा दिएर तपाईँले नाम निकाल्न सक्नुहुन्छ। त्यस्तो किसिमको प्रिपरेसन बनाउनु भयो भने अब केही क्वेसन्सहरू एउटा दुईटा थियो तर अलिकति बोल्न अब अप्ठ्यारो जस्तो लागिरहेछ, त्यो भएर
धेरै यसलाई पनि प्रेसर नदिउँ। यहाँबाट केही अब सिकौँ। हेर्नुहोस् के हुन्छ यो यसमा चाहिँ हाम्रो ल्यारिङ्जाइटिसको चाहिँ के छ कि भोइस रेस्ट बेस्ट ट्रिटमेन्ट हो। भोइस रेस्ट गर्नुपर्छ। यदि कम्प्लिकेसन आयो भने पर्मानेन्ट भोइस लस पनि हुन्छ। त्यो भएर त्यो कुरालाई पनि यहाँ जोड दिएँ मैले, याद गर्नुहोला। र आजको लागि मैले यो क्लास यति अहिले नै अन्त गर्न चाहे। कस्तो लाग्यो भनेर प्रतिक्रिया तपाईँहरूले दिनुहुनेछ। हस्त धन्यवाद।